हेलो एभ्रिवान, म पुनम चौधरी। हामी कोरेलड्रॉको सिरिज स्टार्ट गरेको छौँ र आज हामी कोरेलड्रॉ अन्तर्गत ब्लेन्ड टुल युज गर्न सिक्दैछौँ र ब्लेन्ड टुल युज गर्दै हामी एउटा डिजाइन पनि बनाउन सक्छौँ, लोगो। र कसरी बन्छ लागौँ कम्पिटिसनतिर। ओके, म पहिला कोरेलड्रॉ ओपन गरिहाल्छु। कोरेलड्रॉ एन्ड ओपन। ल, मेरो कोरेलड्रॉ ओपन भइसकेको छ। इक्जाम्पलको लागि म एउटा कुनै पनि साइजको एउटा डकुमेन्ट क्रिएट गर्दैछु र यो डकुमेन्टमा हामी ब्लेन्ड टुल युज गर्न सिक्दैछौँ। भनेपछि इक्जाम्पलको लागि म यता स्क्वायर दिएँ है, अनि यहाँनिर एउटा यो सर्कल ड्र गरेँ र यो दुईटा बिच यो बनाइसकेपछि अब यसमा हामी ब्लेन्ड टुल अप्लाई गरिरहेको छौँ। ब्लेन्ड टुल हामीसँग टुल भयो, यहाँनिर छ कन्ट्रोल टुलको तल ब्लेन्ड टुल। यसमा म क्लिक गरेँ र सेलेक्ट भइसकेपछि हामी यो टुल र यो सेप र यो सेप यो सेप अनि यो सेपलाई ब्लेन्ड गर्दैछ। ब्लेन्ड भनेको मिक्स बनाउँछ होइन। यसरी क्लिक गरेँ मैले, अनि टाने यस्तो यो हाम्रो सिम्बल आउँछ र टानेर यहाँसम्म छोडेपछि यसरी यो बनेर आउँछ। जब यो बनेर आउँछ हामी माउसको क्लिक रिलिज गर्छौँ र यहाँनिर 6 नम्बर छ। 6वटा यो सेपहरू आएको छ किनभने यहाँनिर 6 नम्बर छ। यदि हामी यो नम्बरलाई इन्क्रिज गर्ने हो भने यहाँ थपिँदै जान्छ। यहाँ स्क्वायरबाट बिस्तारै सर्कल गयो, सर्कलबाट बिस्तारै स्क्वायर हो होइन। यसरी यो ब्लेन्ड काम गर्ने गर्दछ र योसँगै हामी यो ब्लेन्ड टुलको युज गर्दै यसलाई थुप्रै अप्सन छ हामीसँग। यसलाई रोटेट गर्नु पऱ्यो भने हामी त्यस्तै रोटेट पनि गर्न सक्छ। यिनीहरू रोटेट हुन्छन् यसरी, र रोटेट गर्नु छैन भने हटाउनु पनि सक्यो भने सिम्पल कुरा भयो। त्यसपछि अर्को अप्सन छ हामीसँग यो पार्ट सेन्टरको, त्यो म एकैछिनपछि भन्छु अहिले। र त्योभन्दा पहिला हामीसँग छ कलरको लागि यो होइन, कलर वाइज ब्लेन्ड अनि काउन्टर कलर वाइज ब्लेन्ड। कलर वाइज ब्लेन्ड भन्ने कुरो छ यो डाइरेक्ट ब्लेन्ड कसरी युज गर्ने हो त्यो कुराहरू छ। र इक्जाम्पलको लागि म यसमा कलर मिल्यो गरिदिएँ र यसको कलर चाहिँ म रेड गरिदिएँ यहाँबाट आउटलाइन। भइसकेपछि अब यो जुन हामी यसलाई यदि क्लिक गऱ्यो भने यो कलर वाइज ब्लेन्डमा यहाँनिर थोरै कलरको चेन्जेसहरू आउँछन् यहाँनिर यस्तै होइन। यो यसको काम भयो। अनि अर्को अप्सन छ हामीसँग यहाँनिर के छ भनेपछि यो एक्सेलरेसन भन्ने छ भनेको यो हाम्रो मेन अब्जेक्ट हो। यताको पनि सुरुको मेन अब्जेक्ट हो र यो मेन अब्जेक्टबाट यो कति टाढा हुने भन्ने कुरो चाहिँ हामी यहाँबाट कन्ट्रोलिङ गर्न सक्छौँ। यो टाढा भने यता आयो शब्द होइन। र यदि मैले कम गर्दै भने यो अब यताबाट यता जान्छ। यो यसरी काम गर्ने गर्दछ यो थापामा हामी। ओके, त्यसपछि अर्को अप्सन छ हामीसँग यहाँनिर यो सिकिहाल्यौँ होइन। यो यहाँनिर भयो है, यो र यो हो है। त्यसपछि यहाँनिर अर्को छ यो पनि एकैछिनमा अहिले सिक्छौँ हामी। प्लस अरू त्यो अप्सन यहाँनिर दिएको छ स्टार्ट न्यू कुन हुने भनेर, र एन ब्लेन्ड सो ब्लेन्ड भन्ने कुरो छ। म अहिले हामी के छ यहाँनिर कुरा हेरौँ ल। र त्योभन्दा पहिला चाहिँ अर्को अप्सन लास्टमा हामीसँग क्लियर भन्ने, यो ब्लेन्ड हटाउनु पऱ्यो भने हामी सिम्पली यसमा क्लिक गरिदिन्छ, यो क्लियर भइहाल्छ यसरी। यो क्लियर पनि गर्न सक्छ यसरी होइन। र यसको अलिकति केही इक्जाम्पलहरू हेरिहालौँ पहिला हामी। सजिलोको लागि म एउटा रेक्टेङ्गल इन्डेक्स यहाँनिर यसरी रेक्टेङ्गल, र म यहाँबाट कमन सेप्समा गएँ र यहाँबाट म लिँदैछु हार्ड सेप्स यसरी। र यसमा म कलर फिल गर्दैछु रेड एन्ड आउटलाइन नन, र यसलाई म गर्दैछु यहाँबाट कपी यसरी सिधा गरिदिएँ मैले यस्तै सी प्रेस गरेर, र यहाँबाट ब्लेन्ड टुल र एभ्रिथर यसरी गरिदिएँ ब्लेन्ड। अब यो जुन सेप्स छ हार्ड सेप्स यो पुरै लाइनमा चाहियो मलाई यसमा भनेपछि यहाँनिर गएर हामी यसलाई यो के गर्छौँ त यहाँनिर है, यहाँनिर गएर यो न्यू पार्टमा क्लिक गर्छौँ र यस्तो एरो आउँछ। जब यस्तो एरो आउँछ हामी यो पार्टमा क्लिक गरिदिन्छौँ, यो यहाँनिर आउँछ। यो चारैतिर चाहियो भने अब यसमा क्लिक गरेर हामी यो ब्लेन्ड अलोङ फुल पार्टमा क्लिक गरिदिन्छौँ, त्यो चारैतिर जान्छ। यो 6वटा मात्रै छ त्यही भएर कम देखिरहेछ। यसको क्वान्टिटी हामी यहाँबाट बढाइदिन्छौँ र यो यसरी देखिन थाल्छ होइन। यस्तै कर्नर ट्याक्क मिलेपछि पनि छोडिदिएँ है यस्तै। र यसरी हामी यो ब्लेन्ड गर्न सक्छौँ चारैतिर पार्टमा पनि। यो सिम्पल इक्जाम्पल भयो। हामी यसको युज गर्दै एउटा जस्तै यो सानो नानी बाबुहरूको लागि इक्जामको क्वेसन पेपर बनाउनु पर्ने हुन्छ नि,
त्यो एबिसिडी लेखेर स्पेसिफिक डटेडमा हुन्छ नि है जस्तै जोड्नु पर्ने हुन्छ त्यस्तो फन्ट त्यस्तो डिजाइन गर्न पर्यो भने पनि युज गर्न सक्ने जस्तै मैले सिंगल एउटा क्यारेक्टर लिएँ ए भनेर र यसको फन्ट म चेन्ज गरिदिएँ यहाँबाट इम्प्याक्ट त्यहाँबाट ठुलो गरिदिएँ र यहाँबाट मैले यसको फिक्सन लगाइदिएँ आउटलाइन चाहिँ ब्ल्याक गरिदिएँ यस्तरी त भइसकेपछि म यहाँबाट एउटा सानो गोलो लिँदैछु यहाँनिर यति सानो धेरै सानो त हुँदैन यो धेरै सानो भयो है थोरै ठुलो घरमा है यति ठिक पार्ने आफूलाई है कतिमा ठिक देखिन्छ त्यतिमा राख्ने र यो गोलोलाई मैले यहाँदेखि कपी गरेँ बिल्कुलनेस सेफर गरेँ ब्लेन्ड टुल यसरी अब यसलाई हामी यसको पार्टमा अप्लाई गरिदिन्छौँ यहाँबाट यसरी र यसलाई मैले अलङ फुल पार्ट गरिदिन्छु यहाँबाट र यहाँबाट यसको क्वान्टिटी पनि बढाइदिन्छ अब यस्तै र कतिमा राखेपछि ठिक्क हुन्छ त्यतिमा राखिदिन्छ हामी यसरी है धेरै नै राख्नु पर्यो यहाँनिर है नजिक नजिक गोलोहरू चाहियो यो कतिमा राखे ठिक्क हुन्छ 100 अझै कम भयो 150 यता त 150 चाहिँ बढी भयो है कति कम गर्थ्यौँ अब चलेर यस्तरी यो यसरी हामी बनाउन सक्यौँ र अब फेरि यो बनाइसकेपछि यो बिचमा यो लाइन आइरहेछ हामीलाई यो लाइन चाहिँदैन होइन यो लाइन हटाउन पर्यो भने सिम्पली यो लाइनमा क्लिक गरेर यस्तरी के नजिक भयो होइन यसलाई कम गर्न पाइयो नजिक भयो भने यस्तरी र यो लाइनमा क्लिक गरेर हामी यसलाई पहिला अब्जेक्टमा गएर ब्रेक गर्दैछौँ ब्रेक ब्लेड अपार्ट अथवा कन्ट्रोल के अनि यो हाम्रो लाइन यससँग अलगिन्छ यो फन्ट है यसरी यो छुट्टै भइहाल्छ यसरी कन्ट्रोल के भनेको ब्लेन्ड ब्रेक गर्ने यसबाट यो छुट्याउनु भनेको के एउटा यहाँनिर छुट्यो स्ट्यान्ड ग्रुप गरेर यो छुट्यो है यहाँको र यहाँको अनि यस्तरी अब यो फोन बनाउन सक्यौँ र अब यसमा सिम्पली जोइन गरेर यो प्र्याक्टिस गर्न सक्ने बच्चा हो यस्तोमा बनाइने भयो अब यसलाई यो कलर फिल गरेर ब्ल्याकमा बनाइने भयो होइन ब्ल्याकमा राम्रो देखिन्छ होला यसरी होइन ब्ल्याकमा यसरी पनि गर्न सक्छ कुरो बुझिरहेछ नि यो त र योसँगै हामी एउटा फ्लावर पनि बनाउन सक्छौँ फुल बनाउन सिकौँ कि नसिकौँ सिकाइदिउँ फुल बनाउन ल फुल भनेको सिम्पली म एउटा यो 3 पोइन्ट कर्भ लिएँ र सिधा लाइन ताने त्यहाँ थोरै कर्भ गर्दैछु त अब ठिक अनि यसलाई मैले यहाँबाट कपी गर्दैछु लगभग यति एरियामा हामीले मिरर गरिदिएँ यसरी थोरै यता साइडमा यसरी है र यो दुईटालाई लिएर मैले ब्लेन्ड गरिदिन्छु यहाँबाट यसरी ब्लेन्ड थोरै धेरै गरिदिएँ यसमा नम्बर बढाइदिएँ यसको कलर राख्ने भयो कलर पनि राख्न सक्छ हामी कलर राखौँ कि नै यसमा कलर ल रेड गरिदिएँ नि यहाँबाट यसमा चाहिँ कलर मैले ब्लू गरिदिएँ र कलर एक्सिलरेसन अन्डर गट यहाँनिर यो नट ब्याड यो चाहियो पनि है यो भइसकेपछि म यसको सेन्टर पोइन्टलाई यो पुरैको है सबैले पहिला सेलेक्ट गरौँ ग्रुप गरौँ कन्ट्रोल जी र यसको सेन्टर पोइन्ट म तल राखेँ यहाँनिर यसलाई पनि रोटेट गरेपछि अब यसरी र कपी गर्ने सिस्टम कन्ट्रोल यो कहाँको फुल हो चाइनिज फुल भन्ने छोरी हो होइन यस्तै बनाउन सक्छौँ सकिन्छ बनाउन यो भेरी सिम्पल कुरा हो यो होइन यो बनाउन सक्छौँ बनाउन कोसिस गर्ने हामीले होइन ओके त्यस्तै गरी हामी आज एउटा लेखको लोगो पनि बनाउन सिक्दैछौँ लेखको युज गर्दै र कसरी भन्छ है ल हेरौँ म यहाँबाट लिँदैछु पेन टुल यो पेन टुल र म यहाँबाट क्लिक गरेँ यहाँदेखि यहाँसम्म क्लिक गरेर यतिमा आयो है यस्तै ठुलो यस्तै कर्भ गर्दैछु अनि अल्सरमा क्लिक गर्दैछु त्यसपछि यहाँनिरबाट थोरै म यता यसरी कर्भ गरेँ र यसलाई यहाँनिर ल्याएर यसरी जोइन गरिदिएँ र यो थोरै यसलाई मिलाउनु पर्ने जस्तो देखिरहेको छु मैले यसरी थोरै मिलाइदिन्छु त्यसलाई थोरै त सारिदिन्छु यसरी है
ओके हुन्छ र यसमा म ब्ल्याक कलर फिल गरिदिन्छु यसरी ब्ल्याक कलर आउटलाइन चाहिँ म हटाइदिन्छु यहाँबाट र यसको सेन्टर पोइन्ट म तल राखिदिन्छु त्योभन्दा पहिला म यसको एउटा ब्याकअप राख्छु यहाँनिर भनेपछि सजिलो हुन्छ होइन र यसको सेन्टर पोइन्ट तल थोरै यसलाई यस्तै रोटेट अनि यसको म एउटा कपी गरेँ र यसलाई मिरर गरिदिएँ मैले र यसलाई यहाँनिर राखेँ यस्तो यसोमा र यसलाई सेलेक्ट गरेर मैले ई बटन प्रेस गरेँ होरिजेन्टल अलाइनको लागि होइन र दुईटैलाई सेलेक्ट गरेर मैले वेल्ड पनि गरिदिएँ जस्तै गर्दा हुन सजिलो होस् र यसलाई मैले कपी गर्दैछु एउटा यहाँबाट यति सानो कपी यसमा चाहिँ म व्हाइट कलर फिल गरिदिएँ र यसलाई यहाँनिर राखेछु यस्तै र यो दुईटैलाई फेरि म कन्ट्रोल जीले ग्रुप गरिदिएँ र धेरै ठुलो छ म यहाँबाट सानो गर्दैछु यतिको यो सानो भएन ठिक बाहिर है र यसलाई मैले यहाँनिर कपी गरेँ यसरी दुईटैलाई सेलेक्ट गरेर ई बटन के अरे सी बटन प्रेस अनि यो दुईटालाई ब्लेन्ड ओके र भइसकेपछि अब म यहाँबाट एउटा सर्कल लिँदैछु यहाँनिर यसरी गोलोको लागि अब यो कतिमा हाम्रो यो सेन्टर पोइन्ट हो त्योभन्दा पुरै यता कम गर्नुपर्ने हुन्छ हामीले र म यहाँबाट सजिलोको लागि यो गाइडलाइन लिएँ यसरी है गाइडलाइन एकको र यो सेप टुल लिएर यो जुन व्हाइट आइरहेको छ यो व्हाइटमा क्लिक गरेर बाहिरबाट यसरी यता साइडमा जस्तै कम गरेँ यसरी कम है यसरी यो ह्यासम्म मलाई चाहियो एसएन यो पनि मलाई ह्यासम्म चाहियो यसरी राखिदिएँ अब मलाई यो गाइडलाइनको काम छैन म यसलाई डिलिट गरिदिन्छु र यो जुन सेप बनेको छ यसभित्र मलाई यसलाई अप्लाई गर्नु छ यसलाई क्लिक त्यसपछि न्यू पार्ट एन्ड यो पार्टमा अप्लाई ब्लेन्ड अलोङ फुल पार्ट र यसलाई थोरै हामी क्वान्टिटी बढाइदिन्छौँ यसको र यो यसमा अलाइन राम्रोसँग छैन भने पिक टुल लिएर यो फर्स्टवालाले लिएर यसलाई यहाँबाट यस्तै रोटेट गरिदिन्छौँ यसरी त्यसको सेन्टर पोइन्ट यहाँ छ यो सेन्टर पोइन्टले उठाएर यहाँनिर लगिदिन्छ हामी यो यहाँसम्म आइहाल्छ र सेम प्रोसेस तलको पनि यहाँनिर यसमा क्लिक र रोटेट यसरी र यो सेन्टर पोइन्ट पनि उठाएर म यसलाई यहाँनिर सारिदिएँ यस्तै र भइसकेपछि अब यता ठुलो यता सानो भइरहेछ यस्तो प्रब्लम भयो भने हामी ब्लेन्ड टुल नै लिएर है यसलाई क्लिक गरेर यहाँबाट चाहिँ हामी के गरिदिन्छौँ भनेपछि रोटेट अल अब्जेक्ट्समा क्लिक गरिदिन्छौँ यो सबै रोटेट हुन्छ यस्तो हुन्छ यो र यो भइसकेपछि अब यसमा अरू अब स्टाइलिस डिजाइनदार बनाउने भए थुप्रै कामहरू गर्न सक्छौँ प्लस यो मैले ब्याकअपको लागि राखेको थिएँ यसलाई म सानो गर्दैछु है यसरी सानो गरेँ मैले र यसमा एउटा अरू मैले कपी गर्दैछु यतिको यसमा व्हाइट कलर क्लिक गर्नै पऱ्यो एउटा मैले हिस्सामा राख्दैछु यस्तरी यहाँनिर र यो दुईटैलाई सिलेक्ट गरेर मैले ग्रुप गरिदिएँ थोरै सानो गरिदिएँ सेन्टर पोइन्ट तल एन्ड यसलाई मैले राख्दैछु रोटेट र यसलाई मैले राख्दैछु हो यहाँनिर है थोरै रोटेट गरौँ कि ठिक छ यतिको गराउनु सक्ने कि नै नम्बर वान सक्नु पऱ्यो एकदम सिम्पल कुरा हो यो र भइसकेपछि यो जुन लाइन छ यसलाई थोरै म चेन्जेस गर्छु है यसको लागि पहिला म यसलाई ब्रेक गरिदिन्छु यो जुन लाइन छ यो लाइनलाई क्लिक एन्ड ब्रेक आएन त ब्रेक गर्न पऱ्यो र यो लाइन जुन छ यो लाइनको वेट म थोरै मोटो गरिदिएँ यहाँबाट लगभग 4 ठिक छ र यसलाई म अब्जेक्टमा गएर कन्भर्ट गर्छु आउटलाइन यो अब्जेक्टमा कन्ट्रोल सिफ्ट की यसको सर्टकट की अनि सेभ टुल लिएर अब हामी यसलाई मोडिफाई गर्न सक्छौँ यो जुन लाइन छ म यसलाई स्ट्रेट गरेँ र यो लाइनले म उठाएर यहाँबाट यसरी सारिदिन सक्छु यहाँसम्म यसरी त्यसलाई उठाएर म सारिदिन सक्छु यहाँसम्म यस्तै र त्यसलाई थोरै यता सारिदिन्छु यो यताको होला यसलाई मिलाउन पर्यो यसरी है यसलाई थोरै यता तलसम्म हुन्छ र यताको जुन तलको छ यसलाई थोरै यसलाई पनि म डिलिट गरिदिएँ यो लाइनलाई म स्ट्राइट गरिदिएँ यसलाई म मोटो गर्दैछु यहाँबाट यस्तरी यताउता यस्तरी थोरै मोटो है
र यो जुन लाइन छ यसलाई म थोरै यहाँनिर थप्छु पेन टुल लिएर यहाँबाट म यति एरियामा थोरै तल यतिको एरियामा आएर त्यसलाई मैले कट गर्दैछु यस्तो नि र अलसँग क्लिक तल यतिमा क्लिक र यहाँ गएर थोरै यसलाई पनि कट गरिदिएँ मैले यसरी ठिक पाएँ त र अलसँग क्लिक र यसलाई म जोइन गर्दै यहाँनिर कलर म ब्ल्याकमै फिल गरिदिन्छु आउटलाइन चाहिँ हटाइदिन्छु यसको बराबरमा हुने गरी है डिलिट यसलाई जोइन गरिने हुन्छ म जोइन गरेन यसरी जोइन गर्न पनि पाइयो यसलाई क्लिक एन्ड क्लिक र वाइल्ड यो एउटै भइहाल्छ ओके र यो पुरै नै सुरु गरेर पनि कन्ट्रोल जीले ग्रुप गरेँ र यसलाई म यता दिएँ बाहिर अनि कन्ट्रोलसँग मैले यसलाई कपी गर्दैछु यसरी देख्नुभयो थोरै छोटो भएको मेरो लाइन है नो प्रब्लम यसलाई म यहाँबाट थोरै यता सारेर यसलाई म यो थोरै यहाँसम्म आउनु पर्ने थियो थोरै छोटो हो सेप टु लिएर ठुलो गर्न सक्दैन हामी अब ग्रुप छ फेरि अनग्रुप गर्न पनि हो खै यतिकै राखेपछि राम्रो देखिन्न है थोरै यतासम्म राख्दैछु म यतिसम्म यसको ह्यान्डल यसको ह्यान्डल वाटर कन्ट्रोल गरिदिन्छु ल र पनि कन्ट्रोल यु अनि सर्टकट की त्यसपछि यसलाई म यहाँबाट यहाँ सारिदिएँ र यसको ह्यान्डलले यसलाई थोरै यता यसरी राउन्ड गरिदिन्छु म पनि यो बराबर हुने गरी गराउने है मेरो अझै बराबर भएको छैन यहाँ सकेछ नि होइन थोरै यता यता कस्तो कस्तो देखियो त यो सिधा पार्ने गरी गराउने है ओके यो भइसकेपछि म यहाँनिर एउटा गोलो बनाउँदैछु सेन्टर पोइन्टमा है यहाँनिर एउटा गोलो बनाएँ मैले यसरी र यसभित्र चाहिँ म कलर भर्छु यहाँबाट यो कलर को कलर यहाँनिर पो यो वाला कलर आउटलाइन हटाइदिएँ मैले त्यसपछि यहाँबाट म लिँदैछु यो 3 ह्यान्ड टुल र यहाँबाट म थोरै सिम्पली यसरी जस्तै यहाँनिर लगेर जोइन गरिदिएँ है यसरी ओके यो जोइन गरिसकेपछि म यसमा कलर फिल गरिदिन्छु यो वाला आउटलाइन चाहिँ हटाइदिन्छु है यसरी त्यसपछि यहाँबाट फेरि म थोरै म्याप बनाउनु भनेको के भनिरहेको यो म्याप जस्तो देखिरहेको छैन ल जस्तो भए यो म्याप जस्तो होस् डेक्टिभहरू रिस्क केही होइन है ल होइन एउटा टुक्रा हालिदिउँ न यो कुन देश छ यहाँनिर थाहा छैन कुन देश छ अब है जुन देश भयो भने म्याप बनाउन कोसिस गरेको यस्तो है ल ग्लोब के आर्ट सकेछ नि बनाउन होइन र कमन सेपमा गयो मैले र यहाँबाट चाहिँ फेरि यो एउटा यो ब्यानर लिँदैछु मैले हिग्योवाला त्यहाँनिर तान्डे यस्तरी यहाँनिर राखिदिउँ कालो कलर गरिदिउँ र अब यहाँनिर के लेख्ने हो लेखिदिउँ के लेखौँ म त देखेँ मैले पोटै नै व्हाइट कलर थोरै ठुलो ओके यसरी हामी यो सिम्पल लिफ लोगो बनाउन सक्ने कि नसक्ने हार्ड अफ दिस हामी जस्तो होइन ल यति चाहिँ काम गर्न सक्नु पर्दा हामीले आज सकिन्छ नि ओके यही छ आजको हाम्रो काम है ओके पछि किप प्र्याक्टिस थ्याङ्क यू